परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बह, यो धरती बाझो छैन, ए छोरो फर्केर सोदेश, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले सोदेशमा, पन्छी फर्केर सोदेश आ। थ्याङ्क यू। एउटा सानो नानीले हजुर 16 वर्ष 17 वर्षको फुचीले चाहिँ मैले गीत गाउँदा गाउँदै मलाई स्टेजमा मेरो खुट्टा छमाउनु भयो कि, अनि त्यो चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो। उहाँले चाहिँ त्यो एउटा रेस्पेक्ट दिनुभयो होला है, तर भनौँ न अब यति धेरै माया गरिदिनु भयो उहाँले होइन, मलाई त्यो अप्ठ्यारो लाग्यो, त्यो उहाँको रेस्पेक्ट मैले एक्सेप्ट गर्न सकिनँ, अनि बहिनी यस्तो गर्नु हुँदैन भने, अनि उहाँले चाहिँ एकदम मलाई एकदम के रुनु भएको थियो, त्यो एउटा फिल उहाँको फेसमा देखेँ मैले। त्यसपछि कस्तो कस्तो लाग्यो कि मान्छेहरू सङ्गीतमा यति धेरै क्रेज हुने चाहिँ चाँडै नै, अब यति नै भनेर टाइम चाहिँ फिक्स गर्न मिलेको छैन, तर चाँडै नै तपाईँहरूको सामु एउटा गीत लिएर आउँदैछु पुष्पन दाईको शब्द सङ्गीतमा। तपाईँहरूको लागि यो सुनौलो एउटा भनौँ न एउटा गिफ्ट पनि हो तपाईँहरूको लागि, पुष्पन दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा पहिले पुष्पन दाईलाई चिन्नु भएको थियो कि? चिनेको हो, उहाँले नाम सुनेको हो। अब हुन्छ नि, अब अहिलेको नेपाली ट्रेन्डमा अब जे चलेछ त्यही कुराहरू मान्छेले फलो गर्ने हो, तर उहाँ भनेको एकदमै लुकेको सिङ्गर भन्छु, तर उहाँको जुन एउटा त्यो कला गीतले चाहिँ उहाँलाई चाहिँ पहिचान, उहाँको पहिचान पनि गराइदियो। अब त्यही त उहाँले चाहिँ त्यो भन्नुहुन्छ होइन, अब मलाई चाहिँ के लाग्छ भने दाईको गीत चाहिँ त्यति लोप भएको भन्नुभन्दा पनि मान्छेहरूले मजाले नसुनेको भन्छु। रवि दाईको फ्यानहरू एकदमै आकर्षित भएर आउँदाखेरि तपाईँको मनमा चाहिँ के खेलेर आएको, कतिको डर थियो? स्टेज हाम्रो चलिरहेको थियो, सो चलिरहेको थियो, बाहिर त्यस्तो भएर चाहिँ मलाई थाहा पनि थिएन। मैले त्यति बेलासम्म थाहा पाउँदा पनि मैले माइनर लिएँ, किनभने मेरो अब आउट भइसकेको थिएँ, मरिसकेको मान्छेलाई अब के गरेर के गरेर लाठी हान्नु त होइन, सबै कुराहरू। तर अलिकति बिहिबारको पर्फर्मेन्समा चाहिँ रविकै बिग्रेको थियो। त्यही त अब यस्तो हुन्छ, कति कुराहरू अब जनताहरूको हातमा नै हुन्छ, किन भोट राख्नु पर्थ्यो, नत्र जजहरूले त्यतिकै टप टेनबाटै नम्बर वाइज गरेर भइहाल्थेन। सम्पूर्णलाई अब त्यो ताज जित्नै छ, जित्ने एउटैले हो होइन, त्यही भएर मैले सम्पूर्णलाई एकदम समान रूपले हेर्छु। त्यही भएर उहाँहरूको यो विवाद कुराहरूलाई मैले चाहिँ एकदम हाँसोको रूपमा लिन्छु कि, किनभने यो माथि भगवान्ले सबै सेट गरिसक्नु भएको छ नि, तपाईँहरूको माया साथले मलाई कहाँसम्म पुऱ्याउँछ समयले होइन। अहिलेलाई चाहिँ अब आइडलकै कन्ट्र्याक्टमा चाहिँ हाम्रो जापान टुर छ, त्यसपछि अस्ट्रेलिया तपाईँको 5 स्टेटमा छ प्रोग्रामहरू, त्यसपछि चाहिँ बाहिरको प्रोग्रामहरू कुरा भइरहेको छ, त्यस्तो फिक्स छैन। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video. दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भिजन नेपाल एचडी, र तपाईँहरूको साथमा म आइसकेको छु रिमा मगर, र आज मेरो साथमा हुनुहुन्छ एकदमै पछिल्लो समय एकदमै नेपालको सबैभन्दा चर्चित रियालिटी सो नेपाल आइडल सिजन 2 टप 5 कन्टेस्टेन्ट अमित ब्रालजी, यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अमितजी। नमस्ते। कस्तो चल्दैछ दिनहरू? राम्रै छ अहिले, जुन अब म टप 5 बाहिर होइन, त्यसपछि म आफ्नो घर गएँ बुटवल 6 महिना, अनि त्यहाँ धेरै राम्रो प्रोग्राम पनि भयो, पुष्पन प्रधान दाईलाई लिएर गएको थिएँ, अहिले यस्तै प्रोग्रामहरूको लागि अफर भइरहेको छ, जस काममै छु अहिले पनि। हजुर, भने कस्तो रह्यो त्यहाँ स्टेज प्रोग्रामहरू? हामी पनि हेरेको थियौँ, एकदमै राम्रो भइरहेको थियो, पुष्पन दाई अनि तपाईँको जोडीलाई सबैले मन पराइदिनु भएको छ, होल कस्तो भयो? यस्तो थियो अब कन्सर्टभन्दा पनि तपाईँको थ्याङ्किङ, जुन जसले जति हामीलाई मलाई माया गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँहरूको लागि प्रत्यक्ष रूपमा भेटेर धन्यवाद दिने कार्यक्रम थियो, र सोच्यो भन्दा राम्रो भयो। अब हामीले खासै त्यस्तो ब्यान्डहरू पनि लगाएको थिएन, सामान्य तरिकाले अब आवाजले नै केही कुराहरू भनौँ भन्ने कुराले भयो, अनि जस हामीले जति दिनपर्ने हो दिए जस्तो लाग्छ, राम्रो भयो। यहाँहरूलाई चाहिँ एकदमै पञ्चे बाजासहित स्वागत गरेको थियो, कस्तो भयो त्यो मोमेन्ट? राम्रो थियो, अब म त अब आफ्नै ठाउँ त्यहाँको होइन, अब मलाई चाहिँ मलाई भन्दा पनि अब पुष्पन दाईलाई एकदमै खुसी लाग्यो, किनभने उहाँ अब भारत तराई दार्जिलिङ सिक्किम डुवर्समा बस्नुहुन्छ उहाँ,
अनि उहाँलाई चाहिँ त्यो नेपाली बाचा अनि जुन एउटा त्यो सम्मान एकदमै राम्रो लागेछ भन्नुभएको थियो, एकदमै यो सम्मान म कहिले पनि बिर्सिदिनँ यस्तो कुराहरू गर्नुभएको थियो, राम्रो भयो जस्तो. कस्तो तपाईँले जुन नेपाल आइडलको स्टेजमा पर्फर्म गर्दाखेरि र त्यहाँ प्रत्यक्ष दर्शकहरूको अगाडि पर्फर्म गर्दाखेरि के फरक पाउनुभयो तपाईँले? फरक यस्तो छ, अब यहाँ चाहिँ अब हाम्रो सेटभित्र गर्ने हो, अडियन्सहरू थोरै हुनुहुन्छ, अगाडि जजहरू हुनुहुन्छ, अब केही कुरा मिस्टेक होला भने अलिकति डर नर्भसनेस हुन्छ. त्यहाँ चाहिँ अब सबै अब फ्यानहरू सपोर्टर्सहरू हुन्छ, अलिक फ्री स्टाइलले गाउनु पनि पाउने, त्यही भएर जस कस्तो स्टेज प्रोग्राममा अलिकति कस्तो हुन्छ भने चाहिँ दर्शकहरूलाई चाहिँ एकदमै इन्टरटेन गरेर उहाँलाई चाहिँ उफ्राउनु पर्ने हुन्छ, कतिको उफ्रायो जस्तो लाग्छ कति? अब हाम्रो गीत भन्नुपर्दा म पनि आफै अब अलिकति सेन्टिमेन्टल गीत रुचाउनु रुचाउँछु, गीतहरू म त्यस्तो खासै त्यो रक गीतहरू गाउँदिनँ. त्यही पनि अब हाम्रो गीत अब भनौँ अब आदरणीय हाम्रो पुष्पन दाईले लेख्नुभएको गीत पन्छी गीत धेरै माया गरिदिनु भयो बुटोलवासीहरूले, सैन्य महिना बर्दघाटवासीहरूले, अनि जुन हामीले एक्सपेक्ट गरेको थियौँ त्यही नै भयो. किनभने अब सोलो गीतहरू गाउँदा मान्छेलाई बोर पनि लाग्न सक्छ, तर त्यो गीत यति नै लोकप्रिय भइसकेको रहेछ हामीले भन्दा पनि उहाँले धेरै गाउनुभयो राम्रो. तपाईँको जुन पन्छी गीत चाहिँ तपाईँले सैन्य महिना बुटोलवासीले मन पराउनु भयो, तपाईँ त्यहाँको मान्छेले मात्र नभएर होल नेपालीहरूले चाहिँ एकदमै मन पराउनु भएको छ, तर कमेन्टहरू कतिको हेर्नु भएको छ तपाईँले? कमेन्टहरू पहिला सुरु सुरुमा हेर्थेँ कि, अब सुरु सुरुमा अब मेरो आफ्नो युट्युब च्यानल पनि छ, त्यति बेला रहर लाग्थ्यो अब कमेन्टहरू आउँदा पनि के कस्तो गर्नुभयो. अहिले अब भिडियोहरू अब धेरै च्यानलले हालिदिनु भएको छ अनि कमेन्टहरू धेरै माया गरिदिनु भएको छ, धेरै कमेन्टहरू छ अनि सबै कमेन्टहरू हेर्न पनि त्यो फुर्सद हुँदैन हामीलाई, र पनि मैले भ्याएसम्म कस्तो रहेछ प्रतिक्रियाहरू हाम्रो नेपाली जनताहरूको श्रोताहरू कस्तो रहेछ म यसो हेरेर आउँछु. तपाईँको अगाडि भन्नुभयो सेन्टिमेन्टल गीत अलिकति म रुचाउँछु भन्नुभयो, कमेन्टहरू कस्तो आएको छ भने चाहिँ अमित दे चाहिँ अब देशभक्ति अथवा सेन्टिमेन्टल गीत मात्रै नभएर अरू जेनेराको गीतहरू पनि गाउनु पऱ्यो भन्ने कमेन्टहरू पनि आएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यस्तो अब म पहिला गीत पनि गर्थेँ पबहरूमा गीतहरू गाउने, अनि त्यस्तो बेलामा चाहिँ हामी सबै प्रकारको गीतहरू गाउँथ्यो, र आफ्नो जनर हुन्छ अब आफूलाई कुन गीत मनपर्छ भन्दाखेरि म आफूलाई त्यो सेन्टिमेन्टल गीतहरू सेमी क्लासिकल गीतहरू एकदम प्राथमिकता दिन्छु, तर गीत म गाउँछु अरू पनि गाउँछु, तर आफ्नो जनर जस्तो बेस्ट हुँदैन नि. अब रक गाउनेहरू अब विक्रम बराल हुनुहुन्छ होइन, क्लासिकल गाउनेहरू हाम्रो सुमित पाठक हुनुहुन्छ, लोक गाउने रवि पौड हुनुहुन्छ, मेलोडी क्विन हुनुहुन्छ हाम्रो अस्मिता, आफ्नो जनर हुन्छ, तर म गाउन गाउँछु सबै ट्राई गरेर आउँछु. आफ्नो जन्मस्थानमा गएर स्पेसली फ्यान फलोइङहरू कस्तो पाउनुभयो? राम्रो भयो, राम्रो भयो एकदम. त्यो एउटा इभेन्ट पनि हाम्रो बरघाटमा भएको थियो, त्यो बरघाट चाहिँ मेरो जन्मस्थल, त्यहाँ चाहिँ जस लाइफमा एकदमै खुसी लागेको, खुसी खुसी नभनौँ त्यसलाई, अलिकति एउटा सानो नानीले 16 वर्ष 17 वर्षको खुचीले चाहिँ मैले गीत गाउँदा गर्दै मलाई स्टेजमा मेरो खुट्टा छमाउनु भयो कि, अनि त्यो चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो. उहाँले चाहिँ त्यो एउटा रेस्पेक्ट दिनुभयो होला है, तर भनौँ न अब यति धेरै माया गरिदिनु भयो उहाँले होइन, मलाई त्यो अप्ठ्यारो लाग्यो, त्यो उहाँको रेस्पेक्ट मैले एक्सेप्ट गर्न सकिनँ, अनि बहिनी यस्तो गर्नु हुँदैन भने, अनि उहाँले चाहिँ एकदम मलाई एकदम के रुनु भएको थियो, त्यो एउटा फिल उहाँको फेसमा देखेँ मैले. त्यसपछि कस्तो कस्तो लाग्यो कि मान्छेहरू सङ्गीतमा यति धेरै क्रेज हुँदैछ. के भन्नुभएको थियो उहाँले तपाईँको खुट्टा समातेर चाहिँ? भन्नु चाहिँ त्यस्तो के भन्नु, एकदम भिडभाड थियो त्यहाँ, बोल्ने समय पनि थिएन, मलाई खुट्टा समातेर यस्तो कान समातेको थियो, मलाई चाहिँ एकदम त्यो मुभमेन्ट चाहिँ एकदम भनौँ न अब त्यो त एउटा रेस्पेक्ट हो उहाँले गर्नुभएको, तर मेरो लाइफमा त्यस्तो घटना कहिले घटेको थिएन. जे होस् पहिलोपटक चाहिँ फ्यान फलोइङको त्यति धेरै माया चाहिँ फिल गर्न पाउनुभयो, माया व्यक्त गर्नुभयो, तर त्यो मलाई एकदम अप्ठ्यारो लाग्यो कि, किनभने अब सानो नानी होइन, म उसलाई हक गर्न चाहन्थेँ, तर त्यो त्यहाँको माओलाई मिले यति भिड थियो कि है, पछाडि भेट्नु भएन प्रोग्राम भएर, कोसिस गरेको हो तर उहाँलाई देखिनँ मैले कता जानु, तर मेरो लागि उहाँ एकदम प्यारो मान्छे. हजुर हुन्छ, हामी अलिकति तपाईँलाई सबैलाई रुवाउनु भएको सबैले मन पराउनु भएको पन्छी गीतबाट नि छुट गरौँ क्यारे छुर्काउनु. हजुर सम्पूर्ण हाम्रो भिजन नेपाल, भिजन नेपाल हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई यो गीत गाउँदैछु. धेरै माया गरिदिनु भएको छ यो गीत, सायद मैले यो गीतबाटै आइडलमा अमित बराल भनेर अलिकति चिनिने अवसर पाएँ, आदरणीय पुष्पन प्रधान दाईलाई सम्झिन चाहन्छु. परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बह, यो धरती बाझो छैन,
ए छोरो फर्केर सोदेश पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले सोदेशमा पन्छी फर्केर सोदेश थ्याङ्क यू एकदमै मिठो छ तपाईँ आफै पनि विदेशको यात्रा गर्दै हुनुहुन्थ्यो क्यारे यो गीत चाहिँ तपाईँ तपाईँले आफूले गाउँदाखेरि कतिको छु आफ्नो मन चाहिँ सबैलाई चाहिँ खासमा अब त्यति बेलाको बेलामा अब केही नयाँ गीतहरू गाउँ सबैलाई मन छुने गीतहरू गाउँ भन्ने त्यो खोजीमा थियौँ त्यसमा अब भाग्यवश मलाई पन्छी गीत मिलेको सायद त्यो गीत अरूले गाए पनि राम्रै हुन्थ्यो होला उहाँहरू पनि लोकप्रिय पाउँछ होला त्यसको लागि त मैले पुष्पन्दालाई धेरै धन्यवाद दिन चाहन्छु योभन्दा पहिले पुष्पन्दालाई चिन्नु भएको थियो कि चिन्नु भएको चिनेको हो उहाँलाई नाम सुनेको हो अब हुन्छ नि अब अहिलेको नेपाली ट्रेन्डमा अब जे चलेछ त्यही कुराहरू मान्छेले फलो गर्ने हो तर उहाँ भनेको एकदमै लुकेको सिङ्गर भन्छु तर उहाँको जुन एउटा त्यो कला गीतले चाहिँ उहाँलाई चाहिँ पहिचान उहाँको पहिचान पनि गराइदियो अब त्यही त उहाँले चाहिँ त्यो भन्नुहुन्छ होइन अब मलाई चाहिँ के लाग्छ भने दाईको गीत चाहिँ त्यति लोप भएको भन्नुभन्दा पनि मान्छेहरूले मजाले नसुनेको भन्छु किनभने खोजी अब ओरिजिनल गीत यति राम्रो छ जो मैले पछि गाएर सुने सुन्दा पनि मैले उहाँको गीत जति गाउनु पर्ने त्यति मैले सकिनँ भन्ने मलाई महसुस भयो गल्ती महसुस भयो मेरो किनभने उहाँ मलाई लाग्छ उहाँ चाहिँ नेपालको एउटा राम्रो प्रख्यात सिङ्गर हुनुहुन्छ पछि जस्तो लाग्छ मेरो पनि दाईलाई धेरै धेरै शुभकामना छ अनि त्यो गीत गाई गाउँदाखेरि एउटा प्लानिङ केही पनि थिएन अब एउटा गीत राम्रो गीत आफैमा दसैँ तिहार आएको बेलामा त्यति बेला परदेशमा बस्नेहरूलाई सबैलाई छुने शब्दमै एकदमै गम्भीर त्यसरी गाउँदाखेरि अब नसोचेको कुरा अब झनै प्रेजेन्टेसन राम्रो भयो म आफै पनि परदेश लागेको भएर पनि त्यो गीत अझै बेस्ट हुन सक्यो कस्तो हो तपाईँले पहिला पुष्पन दाईको गीतहरू सुन्दाखेरि हुन्छ नि आवाज सुन्दाखेरि इमेजिनेसन एक प्रकारको हुन्छ उहाँलाई भेटिसकेपछि अझ तपाईँ उहाँसँगै पर्फर्म पनि गर्नुभयो सँगै बस्नुभयो कस्तो लाग्यो पर्सनल्ली उहाँ चाहिँ अब खासमा त म लक्की हो है म आफूलाई एकदम लक्की ठान्दछु किनभने अझै म्युजिक फिल्डमा कसैलाई हौसला दिने मान्छेहरू अथवा सपोर्ट गर्ने मान्छेहरू धेरै कम हुनुहुन्छ स्पेसली अब सिनियरहरूले अब अलिकति त्यो हुन्छ नि मान्छेको व्यस्तता पनि हुन्छ अब किनभने अहिलेको जमानामा सबैलाई सँगै लिएर हिँड्न पनि गाह्रो छ तर पुष्पन दाई यस्तो हुनुहुन्छ कि उहाँ महान हुनुहुन्छ कि उहाँले चाहिँ आफ्नो व्यस्ततालाई पनि छोडेर मेरो लागि भाइको लागि केही गर्छु भनेर यति लाग्नुभयो स्टिल अहिले पनि आफ्नो काम छँदैछ तर पनि त्यो फुर्सद समयमा मेरो लागि धेरै कामहरू गरिदिनु भएको छ त्यो हिसाबले पनि अब त्यति लेजेन्डरी मान्छेको साथ पाउनु मेरो लागि पनि एकदमै भाग्य कुरा हो जे होस् यहाँहरूको जोडीलाई एकदमै मन पराइदिनु भएको छ अझै पनि आउने दिनहरूमा सबै दर्शकहरूले मन पराइदिनु हुनेछ हामी कामना पनि गर्दछौँ अब अलिकति हाम्रो नेपाल आइडलको जर्नीलाई सम्झिनेछौँ कस्तो रह्यो समग्र धेरै राम्रो नेपाल आइडल्सलाई एकदम धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण होल टिम नेपाल आइडल टिम अनि हाम्रो जजेसहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूले यदि मलाई सिलेक्ट नगरेको भए यहाँसम्म हुन्थेन होला त्यसैले म्युजिसियन जति सङ्गीत माया गर्नुहुन्छ उहाँहरूको लागि धेरै ठुलो प्लेटफर्म उहाँहरूको यो योगदान चाहिँ यस मेरो जिन्दगीभरलाई अविस्मरणीय रहेछ अलिकति तपाईँ टप फाइभमा आइपुग्दाखेरि चाहिँ अलिकति विवादित भन्दा पनि रवि दाईको कन्ट्रोभर्सीको कुराहरू पनि आयो यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ यसलाई चाहिँ कसरी लिनुभयो अब यस्तो छ अब म त्यो दिन अब आउट भएको होइन अब आफैमा पीडा भएको मान्छे त्यसैमाथि अब त्यस्तो आरोप पनि लाग्यो अब मैले त्यो कुरालाई त्यति खासै ठुलो इस्यु लिइनँ किनभने यदि त्यो दिन म सिलेक्ट भएको हाल्नु नाम हुन्थ्यो अब जे होस् नेपाल आइडलमा जे हुन्छ एकदम फेयर हुन्छ किनभने अब सबैले देखिसक्नु भयो होइन भोट सबैको जजेसको मार्क्सहरू कलेक्सन गरेर त्यति बेला मेरो अलिक कम भयो होला मेरो भोट कम आयो होला होइन अब यति ठुलो फ्रेन्चाइज भइसकेपछि अलिकति विवादित आउने कुरा सामान्य कुरा हो केही न केही मान्छेलाई पब्लिसिटी पाउनुलाई केही न गर्नु पऱ्यो नि होइन त्यही कुरा हो जस्तो लाग्छ मलाई अरू केही लाग्दैन किनभने रवि अवार्ड लाई मैले धेरै माया गर्छु अब सम्पूर्ण हाम्रो कस्तो तपाईँलाई रवि दाईको फ्यानहरू एकदमै आकर्षित भएर आउँदाखेरि तपाईँको मनमा चाहिँ के खेलेर आएको कतिको डर थियो स्टेज हाम्रो चलिरहेको थियो सो चलिरहेको थियो बाहिर त्यसो भएर मलाई थाहा पनि थिएन मैले त्यति बेलासम्म थाहा पाउँदा पनि मैले माइनर लिएँ किनभने मेरो अब म आउट भइसकेको थिएँ अब मरिसकेको मान्छेलाई अब के गरेर के गरेर लाठी हान्नु त होइन
सबै कुराहरू। तर अलिकति बिहिबारको पर्फर्मेन्समा चाहिँ रविकै बिग्रेको थियो। अँ त्यही त, अब यस्तो हुन्छ कति कुराहरू, अब जनताहरूको हात पनि हुन्छ, किन भोट राख्नु पर्थ्यो, न त जजहरूले त्यतिकै टप टेनबाटै नम्बर वाइज गरेर भइहाल्थ्यो नि। जज भनेको प्योर जजहरू जनता हो नि होइन, जनताहरूले उहाँलाई धेरै माया गरिदिनु भयो, उहाँको फलोअर्स धेरै भयो, त्यही भएर सामान त्यो कुरा खासै अचम्म मान्ने कुरै छैन। अझ पनि सोसियल मिडियाहरूमा कस्तो भविष्यवाणीहरू गर्ने, उसले जित्छ उसले जित्छ, अथवा हुन्छ नि यसलाई भोट, त्यो दर्शकहरूकै फ्यानहरू चाहिँ एक आपसमा लडेको कुराहरू पनि देखिन्छ, यो विषयलाई के भन्नुहुन्छ तपाईँ? मलाई यो विषय भन्दा पनि अब कस्तो भन्दाखेरि, अब म अब टप फाइभमा म गइसकेपछि मैले अब टप फोरलाई हेर्नु भनेको समान रूपमा हेर्नुपर्छ, किनभने सम्पूर्ण सबैले दुःख पाएको हुन्छ, सम्पूर्णले आफ्नो आफ्नो एउटा एम हुन्छ, कोही पनि त्यहाँ एकदम हुने खाने एकदम सम्पन्न मान्छे कोही पनि हुन्न होइन, सम्पूर्णलाई अब त्यो ताज जित्नै छ, जित्ने एउटैले हो होइन, त्यही भएर मैले सम्पूर्णलाई एकदम समान रूपले हेर्छु, त्यही भएर उहाँहरूको यो विवाद कुराहरूलाई मैले चाहिँ एकदम हाँसोको रूपमा लिन्छु कि, किनभने यो माथि भगवान्ले सबै सेट गरिसक्नुभएको छ नि, को के हुने होइन, हामी यहाँ लडेर केही हुने पनि होइन, जसको राम्रो साथ पाउँछ उयो नै जित्छ जस्तो लाग्छ। तपाईँले त बुझिसक्नु भएको छ भोटको इम्पोर्टेन्ट कति छ भनेर, अब चारजना कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ तपाईँले कसलाई भोट गर्नुहुन्छ? अब चारैजनालाई इक्वेली भोट गर्न त मिलेन, अलिकति हुन्छ नि अब त्यसरी, त्यही त यो गाह्रो कुरा हो कि यो। मैले त अहिले फ्याक्ट भन्नुपर्दा म यता प्रोग्रामले पनि अलिक व्यस्त थिएँ, योपालि चाहिँ मैले भोट गरेकै छैन कसैलाई पनि, अब गरेँ भने पनि तपाईँले भने जस्तो समान रूपमा सबैलाई गरेपछि त्यो भोट गर्नु नगर्नु कुनै अर्थ चिप्लो लाग्यो एकजना मलाई त्यो मिलाएर बुझ्नु, अब तर नाम भन्न अब कसरी गर्नु, अब सबैलाई सबैलाई माया लाग्छ है, झुकेर चिप्लेर एक दुई तलमाथि होला। अब लगत्तै धेरै टुरहरू पनि छ यहाँको, कहाँ कहाँ जाँदै हुनुहुन्छ अलिकति भनिदिनु दर्शकहरू? त्यस्तो टुर भनेर एकदमै व्यस्त पनि छैन म, किनभने हामी भर्खर स्ट्रगल गरेको आर्टिस्ट होइन, तपाईँहरूको माया साथले मलाई कहाँसम्म पुऱ्याउँछ समयले होइन, अहिले चाहिँ अब आइडलकै कन्ट्र्याक्टमा चाहिँ हाम्रो जापान टुर छ, त्यसपछि अस्ट्रेलिया तपाईँको पाँचवटा स्टेटमा छ प्रोग्रामहरू, त्यसपछि चाहिँ बाहिरको प्रोग्रामहरू कुरा भइरहेको छ, त्यस्तो फिक्स छैन, हेरौँ अब भाग्यले कति साथ दिन्छ। अब नेपाल आइडलमा आउने त अब सबैले ताज जित्ने त्यो हुन्छ, मनसा आएको सबैको हुन्छ होइन, तपाईँ चाहिँ टप फाइभबाट बाहिरिएर घरमा जाँदाखेरि चाहिँ घरको माहौल अथवा घरमा चाहिँ के भन्नुभएको थियो? अब मलाई चाहिँ त्यस्तो दुःख लागेन, म टप फाइभ भनेको ठुलो मेरो एम होइन, म पहिला आइडलमा आउँदा पनि टप टेनमा पुग्नु पाएँ हुन्थ्यो भनेर सोच्थेँ, त्यसपछि टप फाइभ भयो, टप फाइभ मेरो लागि धेरै ठुलो कुरा, किनभने त्यो स्टार्टिङको जर्नीहरू सम्झिँदाखेरि अब अचम्म लाग्छ कसरी आयो माया भन्ने चाहिँ, त्यही भएर मान्छे कहिले पनि सेटिस्फाई हुँदैन, अब यदि म टप फाइभमा पुगेर टप फाइभको लड्नु पर्थ्यो अहिले म भोट हालेर हुन्थ्यो, तपाईँसँग इन्टरभ्यू दिनु पाउँथेन होला, त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो, ठिकै छ अहिले यहाँ यति धेरै माया गर्नुभएको छ, बाहिर आएर पनि धेरै नै नेगेटिभ पोइन्ट भन्दा नि अब पोजिटिभ धेरै नै सकारात्मक कुराहरू पाएको छु, यो कुरालाई म मेन्टेन गर्छु होला। तपाईँ अलरेडी नेपाल आइडल बनिसक्नु भएको छ, नेपाल आइडलको जर्नी मात्रै इन भएको होइन, त्यहाँदेखि साङ्गीतिक यात्रा चाहिँ भर्खरै स्टार्ट हुँदैछ, तपाईँ चाहिँ तपाईँको अगाडिका जति पनि बाहिरिनु भएको छ उहाँले चाहिँ तपाईँको पोल चाहिँ के खोल्नुभएको थियो? एकदमै मोबाइलमा झुन्नुहुन्छ, भिडियो कलहरू गर्नुहुन्छ भन्नुभएको थियो, कसलाई गर्नुहुन्छ स्पेसल यो पोल चाहिँ? तपाईँ आफै बनाए जस्तो लाग्यो मलाई, होइन होइन मैले यो चाहिँ भनेको थिएँ नि, मेरो थाहा भएन, त्यस्तो भयो त म हाम्रो यो पोल त हाम्रो रविवडलाई सार्नुपर्छ, रविवड एकदम फोन अमितलाई पनि आएको थियो, आरोप आयो होला त, कसलाई गर्नुहुन्छ? कसलाई गर्नु, सबै फ्यानहरूलाई पहिला मलाई सपोर्ट गर्ने दाईहरू हुन्छ बाहिरबाट, दाई भाइ मात्रै कि स्पेसल वान पनि? स्पेसल त्यस्तो छैन, स्पेसल छैन, यस बाहिरकै दाईहरूसँग कुरा हुन्थ्यो, किनभने अब पहिला त्यति भोटमा बस्दाखेरि धेरै सपोर्ट चाहिन्थ्यो नि त, अहिले पनि स्ट्रिममा बोल्दा हुन्छ दाईहरूसित, मेरो बाहिरको दाईहरू हुन्छ टन्नै। भनेपछि भ्याकेन्सी खाली छ? खाली भन्दा नि यसलाई क्लोजै भन्दै पनि तर छैन, त्यसरी भन्दा यो भ्याकेन्सी किन भन्नु होइन, सब जस माया लाग्छ, धेरै लेडिज फ्यानहरू पनि हुन्छ, उहाँहरूले पनि धेरै माया गरिदिनु भएको छ, किन यो फिल्डमा गइसकेपछि सब उनीहरूलाई एउटा मेन्टेन गर्नु पर्ने हुन्छ नि, मलाई लाग्छ त्यस्तो गाह्रो छैन मलाई, सबैलाई जस इक्वली राम्रै तरिकाले। ओके, हामी अलिकति रमाइलो मात्रै भयो होइन, अब जाँदा जाँदै हामी अन्तिममा छौँ, हाम्रो सम्पूर्ण दर्शकहरू जसले चाहिँ तपाईँलाई एकदमै माया गरेर यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई डेडिकेट गरेर एउटा गीत सुन्नेछौँ अनि सर्वप्रथम फेरि धन्यवाद दिन चाहन्छु हाम्रो विजय नेपाल, यति व्यस्तता समय आफ्नो निकालेर मलाई केही बोल्ने समय दिनुभयो,
सम्पूर्ण धन्यवाद दिन चाहन्छु यहाँसम्म ल्याइदिनु भयो तपाईँहरूले, तपाईँहरूको माया र साथ बोकेर हिँडिरहेको छु। सम्पूर्ण जति पनि मलाई फलो गर्नुभएको छ उहाँहरूसँग प्रत्यक्ष रूपमा कुनै कार्यक्रममा भेट्न पाइयोस् मेरो यही अपेक्षा छ। र अन्तिममा जाने बेलामा तपाईँलाई एउटा गीत गाउने छु तपाईँहरूको लागि, मन्त्र ब्यान्डले गाउनुभएको, दार्जिलिङको मन्त्र ब्यान्डले। त्यो गीत मेरो पर्सनली एकदम फेभरेट सङ्ग हो तपाईँहरूको लागि। गिटार भयो राम्रो हुन्थ्यो है। जुनी जुनी तिमी सँगै जुने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ, अतीतका ती धुमहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कुरे, सुनिदेऊ यो गीत मेरो अमर होस् यो प्रीत हाम्रो। थ्याङ्क यू। एकदमै मिठो छ होइन, अझै यहाँको साङ्गीतिक यात्रा एकदमै सङ्गीतमय बन्दै जाओस्। यो हाम्रो भिजन नेपाल अनलाइनजनाको होल फ्यामिलीको तर्फबाट नै यहाँलाई धेरै धेरै शुभकामना छ। अब जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँलाई भनौँ भनौँ लागेको केही छ? सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ। देश विदेश परदेशमा बस्नेहरू नेपालीहरू अनि नेपालको हरेक कुना कुनामा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा एकदमै हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको यो माया र साथलाई मैले एकदम अँगालेर हिँडेको छु। चाँडै नै अब यति नै भनेर टाइम चाहिँ फिक्स गर्न मिलेको छैन, तर चाँडै नै तपाईँहरूको सामु एउटा गीत लिएर आउँदैछु। पुष्पन दाईको शब्द सङ्गीतमा तपाईँहरूको लागि यो सुनौलो एउटा भनौँ न एउटा गिफ्ट पनि हो तपाईँहरूको लागि, अनि धेरै माया गरिदिनुहुन्छ भने पूर्ण आशा गरेको छु। त्यही हो, थ्याङ्क यू तपाईँलाई। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.